सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौं। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफैलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्। यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो। जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। यदि संविधान माथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्र माथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। 250 वर्ष पुरानो राजतन्त्रलाई बढारेर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि 2 जनाले कुल्चिन मिल्छ? तपाईहरुले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई 2 जना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलुटुलु हेरेर बस्न सकिँदैन। हामी अन्तिम समयसम्म लड्छौं। तपाईहरुले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौं। हामी छोड्नेवाला छैनौं। तपाईहरुले के गर्न सक्ने हो गरे हुन्छ। कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो, त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। नेपाली जनता जागिसकेका जनता हुन्। उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौं सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनेट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त। म राष्ट्रपतिलाई भन्नुभयो, उता गएर भन्नु के भएछ भने छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाब आउन थाल्यो भनेको बुझियो। मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईहरुले सुनिसक्नु भएको छ। कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरु 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लएर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लएर केपीको आडमा लएर उतसट भन्थे भन्नुभयो। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईसँग बस्न। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो। अरे के दिन देख्न पर्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेको छ जाडोमा। बिरामी होलान् कि भन्ने पिर पनि भएछ र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा बडो कस्तो टिच लागे जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो। त्यसकारण धन्यवाद। सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन। उहाँमा व्यक्तिवाद हावी भएको छ।
उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्ने छु। तपाईहरुलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई आने 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईलाई साबास नै भन्ने छु। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। कुरामा फक्किने व्यक्तिहरू फक्किहाल्दा रहेछन्, नफक्किनेहरू चेत खुल्दो रहेछ। अनि यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौं अनि जम्मै भण्डाफोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। धन्यवाद कमरेड उद्घोषकलाई। यो विशाल विरोध सभाका सभाध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका प्रवक्ता र यो केन्द्रीय संघर्ष समितिका संयोजक कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदी बहिनी दाजुभाइहरू, सबभन्दा पहिला म एकचोटि फेरि पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र मित्रहरू, हामीलाई लागेको थिएन यति छिटै हामी प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रिनु पर्ला भन्ने हामीलाई लागेको थिएन। जति बेला हामीले वाम गठबन्धन गरेर पार्टी एकताको सङ्कल्प गरेर निर्वाचनमा गएका थियौँ, सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायले अपार उत्साहको साथ त्यो पार्टी एकताको सङ्कल्पलाई र त्यो वाम गठबन्धनलाई स्वीकार गरेको थियो, अनुमोदन गरेको थियो र झन्डै 2/3 मत दिएर जनताले त्यसलाई अनुमोदन गरेको थियो। र 3 वर्ष पुग्दा नपुग्दै आज यो दिन आइपुग्ला भन्ने हामीले त्यति बेला सोचेका थिएनौँ। म आफै पार्टी एकताको पहिलो प्रस्ताव लिएर केपी ओली कमरेडलाई भेट्न जाँदा मैले यस्तो सोचेको थिइनँ कि 3 वर्षपछि हामी तिनै केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा केपी ओलीको प्रतिगमनकारी कदमका विरुद्ध सडकमा आउन पर्ला भन्ने हामीले त्यति बेला बिल्कुल सोचेका थिएनौँ। तर विडम्बना आज हामी सडकमा छौँ, हामी विरोध प्रदर्शन र सभा गर्दैछौँ र तपाईहरू छोटो समयको सूचनामा पनि बडो जोड दिएर ऊर्जाको साथ आज विरोध प्रदर्शनमा उत्रिनु भएको छ। हामी सबै उत्रेका छौँ। कमरेडहरू र मित्रहरू, आज खाली काठमाडौँको यो विरोध प्रदर्शन र सभा मात्रै होइन, देशका सबै जिल्ला, बागमती प्रदेश बाहेकका सबै जिल्लाहरूमा पनि
यस्तै प्रदर्शन र विरोध सभाहरू हाम्रो पार्टीले आयोजना गरेको छ र त्यसमा हजारौं हजारको सङ्ख्यामा जनसमुदायको उपस्थिति रहेको छ। हामीले यो सम्बोधन गर्दै गर्दा खालि यो भ्रिकुटी मण्डपको यो विशाल जनसभालाई या विरोध सभालाई मात्रै होइन, वस्तुतः देशभरि अहिले चलिरहेको विरोध प्रदर्शन र विरोध सभालाई पनि हामीले सम्बोधन गरेका छौँ। कमरेडहरू र मित्रहरू, वस्तुतः हामीले खालि देशभित्रका नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई मात्रै होइन, हामीले देश बाहिर रहेका विभिन्न देशमा छरिएर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आज सम्बोधन गरिरहेका छौँ। हामीले प्रतिगमनका विरुद्ध, संविधानमाथि भएको क्रूर र बडो निर्मम प्रहारका विरुद्ध, लोकतन्त्रमाथि भएको कठोर प्रहारका विरुद्ध र लोकतान्त्रिक प्रणालीका विरुद्ध भएको प्रहारका विरुद्ध हामीले विश्वभरिका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि अपिल गर्दैछौँ। आज म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गर्यौं, पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामी माथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुतः तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडामा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो, हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो
उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ। मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त पहिले पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो। त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संविधानमा त्यो प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत पटक पटक कहिले नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, कहिले तत्कालीन नेकपा एमालेको तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्नु भएकै थियो। त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो संविधानमा त्यो व्यवस्था भए पनि। तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो। अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदन भित्रैबाट विकल्प खोज्नु पर्दछ। पहिलो विकल्प त्यो भएन भने दोस्रो विकल्प सदन भित्रबाटै खोज्नु पर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदन भित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्था
लाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू सँगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु। म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू, सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन, यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु। मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झेँ। 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो। एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो। त्यो सभालाई उहाँले भन्नुभएको थियो, यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्। लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो। छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भुल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई। त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढाएर र फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई
सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको 1 सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो, पार्टी हामीले गरेका निर्णय अनुसार चल्न पर्यो। हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिल्यै पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसुन्ने बिचैमा उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई भने कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन। तपाईँहरूलाई थाहा छ, पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो, अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसाएको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसाएको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो। तपाईँहरूलाई थाहा छ, देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईँहरूलाई थाहा छ, त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ। यसरी अध्यादेश ल्याएर कस्तो बेलामा अध्यादेश तपाईँहरू विचार गर्नुहोला। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो। यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जो हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जोस् अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने
र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ। तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर सहमति बनाएर सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनुभएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो। त्यसको उत्कर्ष अहिले भएको हो र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ, चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेमाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल मका नै त्यही दिन 8 बजे मका आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो। यो के विडम्बना हुने भयो। यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ। 5 वर्षको लागि भएर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने। पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ। कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर 2टा विकल्प बनाएको छु। त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि 1-8 घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ। अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ फेरि। मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ। क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्न पर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो। अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ। ए अध्यादेश फिर्ता लिन जाएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ। त्यहाँ यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र? तपाईँहरू विचार गर्नुहोस्। यसरी नियोजित रूपमा
उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य ताकत कुन हो त? हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौँ, हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौँ भनेको छ। अर्थात् हाम्रो यो संविधानले पहिलोचोटि नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ। योभन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो। यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौँ भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने ताकत नेपाली जनतामा मात्रै छ। प्रतिक्रियावादीहरू जताकतैका उनीहरू चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा खुसी भएका छन्, उनीहरूमा खुसियाली छाएको छ भने सार्वभौम नेपाली जनतामा जानु र जनताको साथ लिएर अगाडि बढ्नु बाहेक यो प्रतिगमन सच्याउने अर्को कुनै कारगर, प्रभावकारी, शक्तिशाली, दुनियाँको कुनै ताकतले रोक्न नसक्ने अरू कोही छैन भनेको तर्फबाट पहिलो चरणको कार्यक्रम घोषणा गरेर आएका छौँ। म देशभरिको जनतालाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि दुईजनाले कुल्चिन मिल्छ? तपाईहरुले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई दुईजना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। त्यसकारण हामी तुरुन्तै हामीले एक्सनमा जानु पर्दछ। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलुटुलु हेरेर बस्न सकिँदैन। जरुरी पर्छ भने हामी कठोर सङ्घर्षमा जान पनि तयार हुनुपर्दछ भनेर भनेका छौँ। म अहिलेको प्रसङ्ग अलिकति तपाईहरुलाई राख्न चाहन्छु। अनि संसद त एकाएक भङ्ग भयो, अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौँ भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईँले त सिध्याइहाल्नु भएछ नि भने मैले अब मिलेर चुनावमा जाने भन्नुभयो। के को चुनाव? तपाईँले गरेर चुनाव हुने हो? तपाईँ संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले होइन, अझै पनि सम्भावना छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो। होइन, अलिकति चाहिँ केही कुरा गर्नु न, के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या। त्यो लास्ट आवर्स अनि ढाँड छल बाहेक केही पनि नभएको बुझ्नु होला है। यो गहिरो छ कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ भन्न जान्छु, म 10 मिनटमा आउँछु भन्नुभयो उहाँले। 10-15 मिनटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो। त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ, हाम्रो त किनभने त्यहाँ बैठक पनि थियो, स्थायी समितिको बैठकमा त मलाई आउनु नै थियो। त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लगाइसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त म राष्ट्रपतिलाई भन्नुभयो। उता गएर भन्नु के भएछ भने छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाब आउनु थाल्यो भनेको
बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रतिक्रान्तिकारी दिशामा गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतार हो उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। हामीले संविधान बनाउँदा तपाईँ हामीलाई थाहा छ, कयौँ शक्तिहरू, हिजोका प्रतिगमनकारी तत्त्वहरूदेखि भित्र बाहिरका, म अहिले कसैको नाम लिन चाहन्न, संविधान घोषणा रोक्नको लागि धेरै मेहनत गरेका थिए र हामीले आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर, जनताको सार्वभौम अधिकारलाई सम्मान गरेर हामीले संविधान घोषणा गरी छाडेका थियौँ र त्यो संविधान घोषणा गरेको प्रतिक्रान्तिकारीहरूलाई, प्रतिगमनकारीहरूलाई मन परेको थिएन। अरू पनि कतिपयलाई मन परेको थिएन। निर्वाचन गर्नेतिर गयौँ। मैले निर्वाचनको सुरुवातको नेतृत्व गर्ने मौका मैले पाएँ र स्थानीय तहको निर्वाचनको सुरुवात गर्ने नेतृत्व मैले गरेँ पनि। धेरै मेहनत गरेर देशलाई पनि एकताबद्ध राख्ने मधेस, पहाड, हिमाल सबैलाई पनि यो प्रक्रियामा सहभागी गराउँदै निर्वाचनतिर लाने काम भयो। त्यति बेला पनि अवरोधहरू थिए, तर हामी आफ्नै खुट्टामा उभिएर हामीले ती अवरोध पन्छाएर देशलाई निर्वाचन प्रक्रियातिर लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने काम गऱ्यौँ। त्यो प्रक्रियाको सुरुवात गऱ्यौँ। तर आज आफ्नै पार्टीको प्रधानमन्त्रीले यति निर्ममताका साथ प्रतिक्रान्तिकारीको गोटी भएको हेर्नुपर्ने अवस्था जो सिर्जना भएको छ, त्यसकारण हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर पनि हामीले निर्णय गऱ्यौँ कि यो लाइफ एन्ड डेथ नेपाली जनताको लागि, नेपाल राष्ट्रको भाग्य भविष्यको निम्ति एकचोटि फेरि जरुरी पर्यो भने निर्मम सङ्घर्ष गर्न तयार हुनुपर्दछ भनेर हामीले निर्णय गऱ्यौँ र आज हामी यहाँ छौँ। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ। योभन्दा अलिक कडा म सबैलाई भन्न चाहन्छु। तपाईहरुले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सिधा कुरा हो, हामी अन्तिम समयसम्म लड्छौँ। तपाईहरुले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ। हामी छोड्नेवाला छैनौँ। तपाईहरुले के गर्न सक्ने हो गरे हुन्छ। मैले भनेको छु, एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईहरुले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लगेर केपीको आडमा लगेर उता सर भन्नुभयो। माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा। म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईसँग बस्न। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो। उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ। त्यसकारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु। एक अर्थमा कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, ठुला सबै चाहिँ सडकमा पलेटी कसेर बसेको देख्दा टिच लागेछ क्या साथीहरूलाई।
अरे के दिन देख्न पर्यो। तीन जना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेको छ जाडोमा। बिरामी होलान् कि भन्ने पिर पनि भएछ र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो कस्तो टिच लागे जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। मैले के भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो। त्यसकारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि सबै उस्तै पो हुन् कि हाततिर हात्ती छाप चप्पल भन्या जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि भयो, मलाई त गर्व भयो। अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले। त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसच्चिँदासम्म, यो प्रतिनिधि सभा विघटनको प्रतिक्रान्तिकारी कदम नसच्चिँदासम्म रोकिने छैन। मलाई विश्वास छ। अहिले म यस अर्थमा खुसी छु। मैले फेरि भन्ने गरेको छु, लडाइँ त हामीले जितिसक्यौँ। हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा मैले हिसाब गर्थेँ, पहिला विचार, राजनीति, जनभावना अनुसार योजना बन्यो कि बनेन र हामी जनतासँग जोड्यौँ कि जोडिएनौँ भन्ने कुरालाई बडो गहिरो गरी विचार गर्थेँ मैले र योजना बनाउँथेँ। जनतासँग जोडिने योजना बनिसकेपछि लडाइँ लड्नुभन्दा अगाडि नै हामीले जित्यो भन्थेँ मैले। हामीले जित्छौँ। अहिले पनि मैले भनेको छु, हामीले लडाइँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भयो। उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधि विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने यो कदमका विरुद्ध के प्रतिपक्ष, के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू, सङ्घ संस्था, कहिले 22 वटा, कहिले 25 वटा, कहिले 54 वटा, सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइनै पर्छ भन्ने छ। अब मैले त अरू भन्न सक्ने कुरा छैन। जहाँ यो पुगेको छ ती ठाउँहरूले यो राष्ट्रको आवाजलाई, जनताको, आम नेपाली जनताको भावना र चाहनालाई सम्मान गरेर छिटोभन्दा छिटो निकास दिनेछन् भनेर भरोसा गर्नु बाहेक त हामीले अहिले त अरू धेरै गर्न सक्दैनौँ। पार्टीको कुरा छ, पार्टीको कुरा निर्वाचन आयोगमा छ। हामी अस्ति केन्द्रीय समितिको बैठक बस्यौँ, यो सबैलाई थाहा भएकै कुरा हो। केन्द्रीय समितिको 70% भन्दा बढीको उपस्थितिमा हामी केन्द्रीय समितिको बैठक बस्यौँ र हामीले सशरीर देखाउन पर्यो, शरीरै देखाइदिन पर्यो भनेर तपाईहरुले देख्नुभयो। हामी निर्वाचन आयोगमा गयौँ र निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग हामी यहाँ छौँ भन्यौँ र चाहिन्छ भने हामी 300 जना केन्द्रीय सदस्यहरूलाई लाइन लगाएर तपाईहरु शनाखत गर्न पनि हामी तयार छौँ। तर कुनै भ्रममा कोही पर्न भएन भनेर हामीले अपिल गरेका छौँ। त्यहाँ पनि हाम्रो भरोसा छ। तर कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति चाहिँ के हुन् के बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईहरुलाई कस्ता कस्ता मान्छेका बैठक बसेर छन् भन्ने कुरा पनि।
उनीहरू त्यसो गर्दा रहेछन्। हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ। यही हो फरक, केपी र हाम्रो फरक त्यहाँ छ। हामी सिधा सिधा भनिराखेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 को वरिपरि बसेर 1200 बनायो भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छैन, कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200 भनेपछि 1200 हुने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ? कम्युनिस्ट सिद्धान्त पद्धति विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन। हामी गर्दैनौँ पनि, हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू, के धेरै दिन लाग्दैन। अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्न ठान्छु। म चाहिँ यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेका छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नि बचाउँ, संसद नि बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो ध्यान चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव। संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ। 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो। त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला। किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, त्यसै धरापमा जान्छ।
यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ, ल वैशाखमा त हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ, त्यसपछि के हुन्छ? त्यो नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर, प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अन्य वामपन्थीहरू जो विभिन्न रूपमा, विभिन्न स्थितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी जो जहाँ भए पनि यसको रक्षा गर्ने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। किनकि हामी सबैको रगत पसिना बगेर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको हो। त्यसकारण यो संविधानको रक्षाको निम्ति अगाडि आउन पनि म सबैसँग अपिल गर्न चाहन्छु। देशका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, नागरिक समाज, युवा, विद्यार्थी, महिला, मजदुर, किसान, सबै जनसङ्गठनहरू सबैलाई पनि यो बेला हामीले केही समय धेरै पनि पर्दैन, एकाध महिना आन्दोलनलाई यही रूपमा अगाडि बढायौँ भने सच्चिन्छ प्रतिगमन, प्रतिक्रान्ति सच्चिन्छ। त्यसपछि जनतामा हामी फेरि एकचोटि नयाँ आत्मविश्वासको साथ जाने वातावरण बन्छ। त्यसको निम्ति दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। विद्यार्थीहरू अनरा शिविरको 5औं र 6औं यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ, त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन, गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्मर भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? कि हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जन आकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि
त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौं र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौं। आदरणीय जनसमुदायहरू, तपाईहरुलाई सबै थाहा छ कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिस्सी उडाएका थिए, खिस्सी तिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वाशिंगटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन। महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। त्यसो हुनाले आज जब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने, संघीय व्यवस्थालाई बलियो बनाउनु पर्ने, यस्तो बेलामा उहाँले एक पछि अर्को प्रतिगामी कदमहरू चाल्नु भएको छ। एक पछि अर्को अनुचित कुराहरू अगाडि सार्नु भएको छ। संघीयताका विरुद्धमा, संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतन्त्रका मूल्य र मान्यताका विरुद्धमा, जनअधिकारका विरुद्धमा, जनचाहनाका विरुद्धमा उहाँले कदमहरू चाल्नु भएको छ। त्यसो हुनाले जनता अहिले सडकमा उत्रेका छन्। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस त्यो पनि सडकमा उत्रिसकेको छ। जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ। 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ। र मसँग कुरा गर्न आउनु भएको थियो साझा विवेकशील पार्टीका साथीहरू, उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग, सबै तबकाहरू, नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरूसम्म, पत्रकारदेखि लिएर सांस्कृतिक कर्मीहरूसम्म, मजदुर किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन। यसले संविधानलाई छतबिछत पार्नेछ, देशमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौं भन्ने चिन्ता जाहेर गरिरहेका छौं। त्यसो हुनाले हामी त्यत्तिकै संविधानको पक्षमा उभिएका होइनौं। आदरणीय कमरेडहरू, मैले भने कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिसभाको विघटन गर्नु भएको थियो, के त्यो आवश्यक थियो? के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नु भएको थियो? उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टी भन्दा अलग भएर स्वेच्छाचारी ढंगले
काम गर्न पाउनुहुन्छ। त्यो भने बहुदलीय प्रणाली भनेको के हो, पार्टी प्रणाली भनेको के हो, पार्टी अनुशासन भनेको के हो, विधि पद्धति भनेको के हो, यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हावी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यस हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। केही कमेडा लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्ने छु। तपाईहरुलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई अनि 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईलाई साबास नै भन्ने छु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौं। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौं। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौं। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो देशमा यो कस्तो विडम्बना भयो। हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे, निरङ्कुश कदम चाल्दथे। त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो हामीलाई। 62-63 मा राजतन्त्रले निरङ्कुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो। अहिले फेरि सुनामीका संकेतहरू देखिँदैछ। विडम्बना अब ज्ञानेन्द्र राजतन्त्रको होइन, केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाईँ एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहंकार, त्यो व्यक्तिमा रहेको संविधान कानून मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाईँ हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि संघ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिनँ।
लोकतन्त्रको लामो अभ्यास गरेका, लोकतन्त्रका निम्ति लामो लडाईँ लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन्। लोकतान्त्रिक अभ्यास सहज ढङ्गले अगाडि बढेको देख्न चाहन्छन्। त्यस हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौँ, आउनुहोस् एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हातेमालो गर्दै अगाडि बढौँ। सबै वामपन्थीहरू, सबै लोकतन्त्रवादीहरू, सबै परिवर्तनकारीहरू, नागरिक समाजका अगुवाहरू, तपाईहरू गम्भीरताका साथ सोच्नुहोस्। यत्रो रगत, यत्रो पसिना, यत्रो त्याग, तपस्या, बलिदानबाट ल्याएको यी सबै उपलब्धिहरू हेर्दा हेर्दै समाप्त हुने हुन् कि भन्ने चिन्ताले हामी चिन्तित भएका छौँ। त्यसो हुनाले अहिले हाम्रा पूर्व अध्यक्ष भनौँ, अहिले पनि प्रधानमन्त्री, कस्तो विडम्बना। प्रतिनिधि सभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ। यो संविधानको प्रावधानसँग मेल खान्छ। प्रतिनिधि सभा भङ्ग भइसकेपछि के त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा नै के हामीले बुझ्नुपर्ने हुन्छ? हाम्रो संविधानमा लेखेको व्यवस्था के छ थाहा छ? प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। हाम्रो संविधानमा लेखेको व्यवस्था छ, यदि प्रतिनिधि सभा छैन भने त्यो व्यक्ति प्रधानमन्त्री हुन सक्दैन, त्यो काम चलाउ मात्रै हुन्छ। तर तपाईले देख्नुभयो अहिलेसम्म कहीँबाट निस्केको छ कुनै विज्ञप्ति, कुनै आदेश, कुनै विज्ञप्ति, कुनै वक्तव्य, कुनै आधिकारिक घोषणा भएको छ कि प्रधानमन्त्री केपी ओली काम चलाउ भएका छन्? किनभने उनलाई रहर छ पद बाँड्ने, पदको ललिपप बाँडिरहेका छन्। मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट रियाल चुहाउन थाल्छन्। मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालसाहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ तिम्रो यो लालुई पप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन, अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। बैठक भएको छ भने कार्की ब्याङ्क्वेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्यहरूमध्ये कतिपय व्यक्तिको निधन भयो, कतिपय राजदूत भए नियुक्तिमा गए, 437 जनाको संख्या छ। त्यसको 315 भनेको 72% हो। 70% भन्दा बढी केन्द्रीय कमिटीका सदस्य जहाँ हुन्छन् पार्टी त्यही हुन्छ, अन्त हुँदैन। अनि हामीले भन्यौं नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौं यहाँ छ, हामी यहाँ छ, हामी जिउँदै छौं। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौं। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौं। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन। छ भने यहाँ छ, जनताको माझमा छ। त्यसुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 200
95 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ। अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ। मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, DNA टेस्टको जाँच गर्नुहोस्। हामी जिउँदैछौँ। तर हामीले भन्यौँ सूर्य चिन्हहरू कसैको हुन सक्दैन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन। 100 जनाको सेरोफेरोमा जम्मा भएका मान्छेले अनि 300 साढे 300 को संख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यस हुनाले तपाईहरु कोही भ्रममा नरहनुहोस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो, यस बारेमा भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसैगरी आदरणीय कमरेडहरू, जनसमुदायहरू, अघि मैले चर्चा गर्दै थिएँ जसरी प्रतिसभाको विघटन गरियो, त्यो विघटन गर्ने प्रावधान के हाम्रो संविधानमा छ? मैले संविधानको किताब पनि ल्याएको छु। संविधानको किताबमा तपाईहरु आफै पढ्नुभयो भने पाउनुहुनेछ। संविधानको दुईटा प्रावधानको चर्चा हुने गरेको छ। एउटा प्रावधान भनेको धारा 85, अर्को चर्चा हुने गरेको छ धारा 76। 85 को पनि धारा उपधारा 1 को चर्चा हुने गरेको छ अनि धारा 76 को पनि उपधारा 5 को चर्चा हुने गरेको छ। तपाईहरु संविधानको पाना र त्यो शब्द पल्टाएर लाइन पल्टाएर पढे हुन्छ कि प्रधानमन्त्रीलाई अहिलेको व्यवस्था अनुसार प्रतिसभा विघटन गर्ने अधिकार छैन। यो मैले मात्रै भनेको होइन, मैले मात्रै व्याख्या गरेको होइन, संविधानमा लेखिएको हुनाले मात्रै भनेको होइन। म त्यतिखेर 2072 सालमा जतिखेर संविधान जारी भएको थियो त्यो बेलामा रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले के बोल्नु भएको थियो, त्यतिखेर महान्यायवक्ता अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलले के बोल्नु भएको थियो त्यो तपाई त्यतिखेरको सेतो पार्टीमा छापिएको, आज छापिएको होइन, आज छापिएको होइन, 72 सालमा छापिएको त्यो पत्रिकाको त्यो अंश, त्यो अनलाइनको त्यो अंश तपाई अहिले हेर्न सक्नुहुन्छ। उहाँले प्रश्न भन्नुभएको छ प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छैनन्। त्यो प्रावधान हामीले नयाँ संविधानबाट हटाइसकेका छौं। पुरानो व्यवस्था अब हामी अगाडि बढाउने पक्षमा छैनौं। पुरानो त्यो परम्परा लिएर जाँदैनौं हामी। अब अस्थिरताको दौर समाप्त भयो, स्थिरताको नयाँ दौर आएको छ। त्यसुनाले संसद भित्रबाट नै प्रधानमन्त्री निर्वाचित हुन नसक्ने र उले विश्वास पाउन सक्ने अवस्था छैन भने त्यो अवस्था मात्रै हो, होइन भने अरु कसैले पनि प्रतिसभा भङ्ग गर्न पाउने छैनन्। त्यसुनाले के होला प्रतिसभाको भन्ने तपाईहरुको मनमा जिज्ञासा होला। मलाई पुरै विश्वास छ संविधानको व्याख्या गर्ने अधिकार पाएको संवैधानिक परिषदले अवश्य पनि संविधानको मर्म, संविधानको प्रावधान, त्यसको भावना अनुसार नै जनताको यत्रो अभिमत देखिसकेपछि अनि विभिन्न राजनीतिक दलहरू, नागरिक समाजदेखि लिएर सबै समुदायको भावना बुझिसकेपछि निकै लामो संवैधानिक र संसदीय अभ्यासबाट गुज्रेर एउटा अनुभवको प्रक्रियाबाट गुज्रिसकेपछि जुन प्रावधान राखिएको छ त्यसको अवश्य पनि समुचित व्याख्या हुनेछ, उचित निर्णय हुनेछ। मलाई पुरै विश्वास छ
नभए संविधानभन्दा माथि कोही हुन सक्दैन भन्ने कुरालाई सबैले बुझ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले के होला भन्दाखेरि कुरा प्रश्न छ, देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिसभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ हुन्छ हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्। नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब समुदायलाई भन्न चाहन्छु, हामीले यो देशलाई सही बाटोमा लिएर जान चाहेका छौँ, समाजवादको दिशामा लान चाहेका छौँ, हामी समृद्धिको दिशामा लान चाहेका छौँ। हामी छ तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यसो हुनाले पार्टीभित्र हामीले भन्यौं केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन। उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न। न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खालि म्यानिपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ। त्यही दिन बोलाउनुहुन्छ कमरेड वामदेव गौतमलाई र भन्नुहुन्छ म त प्रधानमन्त्रीबाट आजै छोड्न चाहन्छु, तपाईँ प्रधानमन्त्री हुनु पर्यो। प्रतिनिधि सभामा आउनका लागि उपनिर्वाचन छिटो गरेर तपाईलाई ल्याउन म आतुर छु। होइन भने राष्ट्रिय सभामा आउनका लागि पनि संविधान संशोधन गरेर ल्याउन तयार छु। तपाईँ प्रधानमन्त्री हुनुहोस्। पार्टीको महाधिवेशन गरेर तपाईलाई म एकल अध्यक्ष बनाउन चाहन्छु। उहाँले 11 बजे उहाँलाई भन्नुहुन्छ, 12 बजे मलाई बोलाएर भन्नुहुन्छ अरू कोही काबिल भएनन् माधव कमरेड, तपाईले नै अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ, पार्टीको एकल अध्यक्ष बन्नुपर्छ। अनि 4 बजे बोलाएर कमरेड प्रचण्डलाई भन्नुहुन्छ कोही काबिल भएनन्, अहिलेसम्म गतिला मान्छे पाइन मैले, तपाईँ भन्दा गतिलो कोही पनि छैन, तर एकल अध्यक्ष हुनुपर्छ तपाईँ र तपाईँ प्रधानमन्त्री पनि हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कुरामा फक्किने व्यक्तिहरू फक्किहाल्दा रहेछन्, नफक्किनेहरू चेत खुल्दो रहेछ। अनि यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौँ अनि जम्मै भण्डाफोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो, नेपाली कांग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यसो हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी तपाईले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिरिजालाई बोलाउँथे, कम्युनिस्टहरू त संसारका तानाशाह हुन्, यो नेपालमा यसको नामहित गर्नुपर्छ, यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिरिजा बाबु तपाईँ त महान मान्छे हो भनेर उहाँलाई भन्ने। अनि हामीले दुईटैले सल्लाह सोध्यौँ के कुरा भयो त पोल खोला खोल भयो। दुईटैकोसँग भएको कुरा बताइसकेपछि हामीले सल्लाह गर्यौँ अब यो जम्मै भेटघाट हुँदाखेरि के कुरा भयो एकले अर्कालाई जानकारी गराउने। अनि त्यो पोल खोलिसकेपछि अब हामी ज्वाइन्टली जान थाल्यौँ।
संयुक्त रूपमा जान थाल्यौं। संयुक्त रूपमा पनि गएर पार लागेन, जानै छोडिदियौं। सडकको बाटो समात्यौं, आन्दोलनको आँधी बेहोरी सृष्टि गर्यौं र त्यसपछि राजतन्त्रको अन्त्य भयो। त्यस हुनाले केपी शर्मा ओलीले गर्दाखेरि के देशले भुक्तमान भोग्नु पर्ने हो। बडो लाजमर्दो कुरा हो, कम्युनिस्ट पार्टीभित्र यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछ। हुन त सोभियत सङ्घमा यस्तै तत्त्व जन्मेका थिए, गोर्बाचोभ जस्ता मान्छे जन्मेका थिए, एल्सिन जस्ता मान्छे जन्मिएका थिए। सोभियत सङ्घको कम्युनिस्ट पार्टीलाई समाप्त पारिदिए, सोभियत सङ्घलाई टुक्रा टुक्रा बनाइदिए। त्यस हुनाले राम्रो मान्छे जन्मिँदा राम्रो काम हुँदो रहेछ, अगतिलो मान्छे जन्मिँदा अत्यन्तै अगतिलो काम हुँदो रहेछ। इतिहासको पाङ्ग्रा राम्रो मान्छेले अगाडि बढाउँछ, अगतिलो सोच र अगतिलो प्रवृत्ति बोक्नेले इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्न खोज्छ। नेपालको इतिहासको पाङ्ग्रा पछाडि जान सक्दैन। नेपाली जनताले रगत पसिना बगाएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै पनि शक्तिले कसैले पनि समाप्त पार्न सक्दैन। त्यस हुनाले हामी एकताबद्ध भएर अगाडि बढाउँ, यी सबै उपलब्धिहरूको रक्षा गरौँ, प्रतिसभाको पुनर्बहाली गरौँ। प्रतिसभाको पुनर्बहाली भइसकेपछि देशलाई सही दिशामा लिएर जानका लागि सबै शक्तिहरू एकताबद्ध भएर अगाडि बढाउँ। सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिक आह्वान समेत गर्दै सम्पूर्ण जनसमुदायहरूलाई एकताबद्ध भएर मेचीदेखि महाकालीसम्म आन्दोलनको आँधी बेहोरी सृष्टि गर्नका लागि अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। म अहिले पनि त्यो झल्को सम्झिरहेको छु। बुटवलको आम सभामा मैले सम्बोधन गर्दै 2062 सालको मङ्सिर 5 गतेको दिनमा भनेको थिएँ कि यही बुटवलबाट अब देशव्यापी सुनामी सुरु हुने भयो र यो सुनामीमा राजतन्त्रको अन्त्य हुने भयो। अहिलेको यो सुनामीले केपी बा प्रवृत्तिलाई त्यही सुनामीमा बगाएर जानेछ। केपी बा सामन्ती संस्कृति हामीलाई चाहिँदैन, व्यक्तिवाद चाहिँदैन, गुटवाद चाहिँदैन। यही भावना तपाईहरुको बीचमा व्यक्त गर्दै आन्दोलनप्रति समर्पित हुनुभएका कम्युनिस्ट आन्दोलनलाई माया गर्नेहरू, लोकतान्त्रिक आन्दोलनलाई माया गर्नेहरू, परिवर्तनकामी जनसमुदायहरू, देशभक्त आदरणीय जनसमुदायहरू, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने यही आह्वान गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, लाल सलाम।